हेर केटाहरु चट्ट यस्तो तरिकाले यो राइस धेरै म खान्न 1 चम्मच हैन यो 2 चम्मच टक्क हैन दाल पनि अनि दाल यस्तै राख्नु हुन्न साथी दाल यस्तै राख्ने हो धेरै राख्नु हुन्न यो चाहिँ म चाहिँ भेजिटेरियन हैन साथी भेज हो स्पेशल अब हैन टक्क यो काउलीको सब्जी साथी साग पनि छ हैन हाम्रो यहाँ चाहिँ अनि टक्क साथी यो चाहिँ घिउ हो यस्तो घिउ सट्ट राख्ने हो यस्तरी साथी घिउ राखेको नि देखाउ ल रुक्क बसके यस्तो टक्क यो एक्स्ट्रा वाला घिउ हो यो भैँसीको घिउ गाईको घिउ यो भैँसीको यो गाईको घिउ दुईवटा मिक्स बनाएर खायो भने चाहिँ अलि यस्तो हुन्छ नि त अनि यस्तो तर मैले चाहिँ चम्चा कहिले युज गर्दैन साथी म खानामा जहाँ गए पनि पार्टी जहाँ सुकै गए पनि सधैँ म हात नै युज गर्छु अब यस्तो खाने साथी ल्याम खाना चाहिँ साथी यस्तो मिठो छ टक्क काउलीको सब्जी अफ सिजनको बेलामा यहाँ चाहिँ सब छ खानेकुराहरू हेर्न सक्नुहुन्छ यतादेखि सब मेरै खाना हो है यो सब भेज खाना हो है साथीहरू यहाँ चाहिँ चिकन मटन हैन माछा मासु केही छैन ओन्ली भेजिटेरियन ओके सो गाइजहरु सबजनाले हजुरले हेर्न सक्नुहुन्छ यो पैसा भनेको नि कसरी आउँछ थाहा छ ढुक्क गऱ्यो भने चाहिँ यस्तरी पैसा आउँछ हजुरलाई थाहा छ कि थाहा छैन हैन लाइक म चाहिँ एउटा मिनी युट्युबर हैन साथीहरू हैन लाइक भन्छ नि त मान्छेले युट्युब चलाएर के हुन्छ के गर्छ भन्छ नि युट्युब चलायो भने नि साथी कस्तो आउँछ हजुरले हेर्ने गर है त लाइक युट्युब भनेको नि यस्तो कुरा हैन लाइफ भनेको नि तिमीहरूलाई नै यो त मेरो केही पनि हैन यो मेरो हैन एकचोटि निकालेको पैसा हो साथीहरू हामी यो चाहिँ मेरो हैन र युट्युब साइडको डिपार्टको पैसा भनेको चाहिँ यति हुन्छ भन्ने कुरा अब तिनीहरूले देखिसक्यो होला साथीहरू हैन हजुरहरूले हेर्न सक्नुहुन्छ यस्तरी पैसा आउँछ हाम्रो